घर आइपुग्यो घर साढे चार गुड नाइट गुड नाइट अरे चिवा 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 कस्तो लाछ रम नभएकाहरू त्यसको बाउले चाहिँ घुस पदार्थ सेवन गर्छ त्यसले चाहिँ चिज पदार्थ सेवन गरी मैले हेर्न बुवा सन्ध्याले गुड नाइट मामु शनिबार इङ्गेजमेन्ट हुने भरे होइन अनि बिहाको डेट चाहिँ कहिलेलाई फिक्स गर्नु भने शत्रुसँग नाता गाँच्ने भएको हुनाले शत्रु गते भनेको बुझ्या हो अनि यो दुला दुलैलाई विदेशमा हनीमुन पठाउने त्यहाँ होटेल बुक गर्ने आते जाते टिकटको काम त्यो सबै जिम्मेवारी मलाई दिनु नि मिलाउनुहोस् म छु नि तीन जोडी दक्षिण अफ्रिका जाने हो हामी बुढा बुढी सम्धि सम्धिनी र छोरी छोरी घुस पदार्थ सेवन गरेको पैसा छँदैछ बरु पचपटीको माग्नेहरूलाई पनि साउथ अफ्रिका लैजानु नि हुँदैन यसपालि कलोनीकै एउटा माग्नेबाट सुरु गरौँ कति खर्च लाग्दो रहेछ हो गोपालजी तपाईँलाई नै भने हो डर आयो नि त्यो घुस माग्ने पो माग्ने हुन्छ त धनी माग्ने हैन भद्रीजी कति डिस्कस गरिराख्नु भएको छोरीको सपिङ गर्ने ढिला भइसक्यो जाउँ बिहा चाहिँ हुन्छ कि हुँदैन इन्गेजमेन्ट भन्छ ए चानु न चमाउ नारीमा चन्न मट खुट्टारी रघुवंशीको छोरीसँग हाम्रो छोराको बिहा नगरौन प्लिज गराउन प्लिज नगरौन प्लिज किन नगर्ने त्यसले मलाई लच्यौरो भन्छ त्यसले मलाई त्यसो भन्नु हुन्छ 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 हरे तिमीले र मैले गर्ने हो र बिहे छोरोले मान्नु परेन
ए बाबु त्यो सन्ध्या तेरो कति नम्बरको गर्लफ्रेन्ड हो भन्ट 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 फर्स्ट एन्ड लास्ट टर्चरलाई छुन सक्छस् म पैसा दिन्छु सक्छस् सक्छस् सक्छु तर यो संसार छोडेपछि मात्र हेर्नु बुवा सन्ध्या मेरो भएन भने साँच्चीकै मरिदिन्छु है अन्त मसँग पर भइस भने म कसरी बाँच्न सक्छु त कस्तो मोरो छोरो रहेछ हो जिपा अब तिमीलाई मैले यहाँ कति बेरसम्म बसेर कुर्नुपर्छ भन त दुई घन्टामा त एउटा सिङ्गै गाडीलाई जेन्टिङ पेचिङ गरेर रङ छुट्टा लाउनु भ्याउँछ तिम्रो यत्रो अनुहारलाई फेसियल गर्न दुई घन्टा लाग्छ राम्रो हुनु परेन तिम्रो जिपा फेसियल गर्नु पर्यो आइब्रो निकाल्नु पर्यो 2:40 ठ्याक्क लिन आऊ ल 40 कटे म आउला गाजीमै बचेर रमौला मलाई त गुन्डाहरूले लखाइदिरहेछन् दाइ मलाई यहाँ गोली पनि लागिसक्यो दाइ मलाई भगाइदिनु पर्यो प्लिज दाइ मलाई भगाइदिनु पर्यो तिमीलाई चाहिँ पुलिसले पो त लखाइदिरहेछ कहाँ दाइ त्यो त नकली पुलिस हो सकली पुलिस त म हो दाइ सिआइडी हो म राष्ट्र सेवक हो जाउँ दाइ जाउँ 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 राष्ट्र सेवक हेलिकप्टर हो यो उडाउनलाई रोक्नु बहिनी तपाईँ मलाई त्यसरी नपिच्नुहोस् न तपाईँ महिला भए पनि हात कच्ची कराइदिन्छ धेरै अपहरणमा त्यसको संलग्नता थियो एउटा पक्रिसकेको अपहरणकारीलाई कहाँ भगाइस् तैँले नक्कली पुलिस आफू चाहिँ राष्ट्र सेवक छ्यादी पुलिस भन्यो अनि त्यसपछि मैले त्यसलाई भगाइदिएको अनि तैँले पत्याइस् तेरो कुरा हामीले पत्याउने यहाँ यसको हात खुट्टा बाँधेर केरकार गर यसलाई ए पुलिस बहिनी मेरो सम्झी ठुलो नेता हुनुहुन्छ अनि मेरो कोलोनीको छाउ पनि ठुलो मान्छे हुनुहुन्छ मेरो मोबाइल फोन उच्ची छ त्यहाँ जिपाले एकचोटि फोन गरेर लाउनु मोबाइलले त प्लिज मलाई हात नहाल्नु चाहिँ मलाई डर लाग्छ प्लिज मन पर गई क्या हो कसको फोन आएको थियो काट दे खाइ यस्तो रोमान्टिक मुडमा नि कसले फोन गरेको है काट दे काट दे बाबा ए बाबा सबै नभन सुनिस न के हजुरको त्यो 15 नम्बरको घर छ नि कुन 15 नम्बर कोलोनीको त्यो के त मेरो नाम पास गर्दिसो न हजुरले अरे कति फोन आएर छ फोन उठाइसो न इम्पोर्टेन्ट कल होला हेलो हेलो तपाईँ कहाँ हुनुहुन्छ म यहाँ प्रहरी चौकीबाट इन्सपेक्टर शीतल बोल्दै हेलो हेलो सुन्दै हुनुहुन्छ तपाईँको कोलोनीको के हो तपाईँको नाम म गोपाल शर्मा परेको छु खोरमा तपाईँको कोलोनीको गोपाल शर्मा यहाँ हुनुहुन्छ सुन्दै हुनुहुन्छ हेलो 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 म्याम तपाईँ कहाँ हुनुहुन्छ
छ, तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो। तपाईँको श्रीमान हामीसँग पैसा छैन भन्या भए मै पैसा दिन्थे नि। हेलो, सोझो मान्छे भनेर हेप्ने हाम्रो चाहिँ मान्छे छैनन्। गोपु जिपा, आई एम इन जेल। कोले गरो जाल जेल सल्टाउनु पर्यो हजुर। अनि सब्जीजी खै त सब्जी त अहिले त नेता भएर आएको छ, कहिले चिब्रो यता पल्टाउँछ, कहिले उता पल्टाउँछ, अहिले त पुलिसतिर पल्टाइरहेछ। के भन्छ कि मलाई त्यसलाई आज जिल्ला अदालत लाग्छ। इन्स्पेक्टर साहब नमस्कार, म चाहिँ उहाँको श्रीमती दीपा। ए लोग नि श्वास नि मिल्या, अनुहारमा चाहिँ के दल्यायो नचिनोस् भनेर? के तालको मैला होला, होइन फेस प्याक भन्ने थाहा छैन के? कहिले पनि लाउन गरेछ नि यो थुतु नोमा। गोपु जिपा, गोपु जिपा, गोपाल सालवालाई छोडिदिनुहोस् इन्स्पेक्टर साहब। हुन्छ, हे आन्टी पाइदिनुहोस्, भ्यानले छोडिदिन्छ। म नेता हो, त्यो पनि मन्त्री भइसकेको। नेताहरूले नै हो अपराधीलाई छुटाउने। उहाँको छोराको पर्सि इङ्गेजमेन्ट छ नि त, छोडिदिन्न नत्र रोकिन्छ नि त। छोराको बिहे बाउको श्राद्ध भन्दै अपराधी छोड्ने हो भने न पुलिस रहन्छ, न चौकी, न अपराधी। म बस्दिउँला नि त जमानत हुन्न इन्स्पेक्टर साहब। ओहो दाई, तपाईँ नमस्ते दाई। नमस्ते नमस्ते सर। सन यस्तो मान्छे होइन उहाँ इन्स्पेक्टर साहब। भोलि साढी पर्सि छोराको इङ्गेजमेन्ट छ, छोडिदिनुहोस् बिचरालाई। अब दाई उहाँ समाधिको रिपोर्ट हेड क्वार्टर पुगिसक्यो। आज फ्राइडे हाफ डे भइसक्यो, भोलि शनिबार सरकारी काम केही पनि हुँदैन, आइतबार पनि सरकारी बिदा छ, त्यसैले सोमबार नभएकन म के पनि गर्न सक्दिनँ दाई। अनि पर्सिको इङ्गेजमेन्ट रोक्ने नै हो त सम्झिज्यू? इङ्गेजमेन्ट रोके पनि, बिहा रोके पनि, हनीमुन जाने काम चाहिँ रोक्न हुँदैन। यो फेयरको टिकट आइसक्यो, यहाँ फिर्ता हुँदैन। त्यही त, त्यही भोलि छाडी पर्सङ्ग छुट्टी हाल्नुहुन्छ नि। अनि दोस्रो बुवा हो, बुवा रोक्नु चाहिँ दिनुहुन्न होइन त मामु। अनि 19 गते हनीमुन मनाउनलाई साउथ अफ्रिका जाँदैछ। यदि तपाईँहरू मध्ये पनि कुनै नयाँ जोडीलाई हनीमुन मनाउन संसारका कुनै पनि ठाउँमा जान परेमा कस्तो मुख फुलाएर बस्नुभयो तपाईँ? आफ्नो छोराको इङ्गेजमेन्ट जेल भित्रबाट हेर्न पाउँदै हुनुहुन्छ, खुसी भएर हेर्नु न। हेर्नु त्यहाँ सबैजना कति हाँसिरहेछ, हेर्नु त। नमस्कार। साँच्चै यो सम्धिजीको औँठेर सिक्री चाहिँ के गर्ने नि? के गर्ने, सम्धिजी त जेलमा हुनुहुन्छ, उहाँको फोटो छँदैछ, त्यसैमा लगाइदिने। चितल बहिनी, मेरो नाम चितल होइन, शीतल भन्नुहोस् न। हो, मैले चितल त भनिरहेको छु नि, त्यो म मरेको मान्छे हो, मेरो फोटोमा त्यसरी जुन चराउनु हुन्छ हुन्छ? त्यो मेरो छमुन्दीसँग घुस पदार्थ खाएको पैसा धेरै छ, के गर्नु? त्यो मान्छे यहाँ पर्नु पर्ने, म बिचरो मान्छे चाहिँ यहाँ पर्ने। इङ्गेजमेन्ट प्रोग्राम बडा राम्रो भयो, बडा मजा आयो। अब त्यो बिहे कहाँबाट गर्ने विचार गर्नुभयो? भोज पार्टी कहाँ गर्ने हो? बिहे हयातबाट गर्ने हजुर, अनि भोज पार्टी सोल्टीबाट गर्न सोचेको।
जातिको बरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, ओडाउला पिरातीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्ट सङ्गारको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, औ बरको तिमीलाई. हरेक पल एक सरको तिमीलाई, काढौला पिरतीको मह मिलिजुली, एउटा हातमै चाटौला अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, जिउला परको तिमीलाई. सबै मेरो घरको तिमीलाई, बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काममा लाग्न दिन्न छरको तिमीलाई, गुडाउला जिन्दगीको रथै गुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला बरको तिमीलाई, ओडाउला पिरतीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्ट सङ्गारको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, दिउला बरको तिमीलाई, ओडाउला पिरतीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई. हुँदैन हुँदै हुँदैन, यो बिहेव कदापि हुँदैन. जुवागीले बिहा हुँदैन भन्यो भनेर पत्याएर बसेर हुन्छ? जुवागीजीहरूले त आफू जस्तै नागा हो सबैजना भन्ठान्छन्. चुप लागेर बस्, म त जस्तो होइन रक्सी खानलाई छिमेकीको बिहे कुरेर बस्ने. आफूले यहाँ हनीमुनको टिकट सिकट सब मिलाइसके. चुप लाग्नुस्. मेरोजी, मिलायो भने कस्तो कस्तो कुरा त मिल्छ, मिलन न त्यति कुरा के मिल्दैन. अरे यस्तो अप्ठ्यारो हुँदा हुँदा इङ्गेजमेन्टको कुरा त मिल्यो. यो कुरा मिल्दै मिल्दैन. यो केटाकेटीको बिहे यो धरतीमा हुनै सक्दैन. अनिष्ट, घोर अनिष्ट. गुरुजी, स्पष्ट रूपमा भन्नुहोस् न, के हुँदैछ, के अनिष्ट हुँदैछ यो कोलोनीमा? राहुको प्रवेश. तिमी राधा त होइनौ बाँसुरी बजाउनलाई. लुगा राम्रो धुँदो रहेछौ. मेरो घरमा नि लुगा धुनु पर्ने, भाँडा मान्नु पर्ने छ. काम गर्छौ कि कान्छी? हेर,
शिक्षा एसएलसी काम मसलसी डैड माफ गर्नुस् उचाले नभन्ठान्नु होला त्यसै पनि तपाईँलाई उचाल्न सक्दिन म तपाईँको श्रीमान हरे शिव होइन हरिप शिव रहेछ यस्तो अर्काको कुमारी छोरीलाई ल्याएर कमारी बनाएर राख्ने घरमा हाम्रो नेपाल जहाँ महिला राष्ट्रपति समेत भए प्रधान न्यायाधीश भए सभामुख तपाईँको चाहिँ यस्तो होइन सुवर छिरेछ कि क्या हो पारु पारु डार्लिङ होइन भाँडाकुँडा सबै फालिदिएर स्वाहनी उठाएर ल क्या हो हुन त सितिमिति मान्छेले त्यसलाई बोक्न त सक्दैन पारु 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 के भयो यसलाई पारु पारु फेरि देखि देखि अनि त्यो भरेङमा लुगा फाटो भाँडाकुँडा किन फाले देखाउनलाई हेलो के रे तीखो प्रहार गर्छ आजको विषयमा हामीले लिएका छौँ महिला शोषण आजको युगमा पनि के महिलाहरूले शोषण अन्याय अत्याचार सहेर बसिराख्नु पर्छ बिहान अफिस जाँदा त हात्ती मात्रै थिइस् अहिले अफिसबाट फर्केर आउँदा त धुर्बी हात्ती बनेर बसिरहेछस् ओइ तँलाई कसले बनायो यो धुर्बी हात्ती त्यो नयाँ आएको छिमेकी बाबुले मेरो आँखाको पट्टी खोलिदियो ए त धृतराष्ट्रको गान्धारी होस् र तेरो पट्टी खोल्नलाई त्यसको स्वास्नीको पट्टी खोल राहु ए राहु बाहिर निक्ली आज कि त छैन कि म छैन धोका खोल्दैन छेरुवा ए यसको घरको घन्टी किन हातले बजाउने ओए यो कुकुरले पोल्मो गरे जस्तो के गरे तैँले राहु र चाहिँ तेरो बाउले भन्छ राहुल ए अझ पछाडि ल पनि रहेछ यति राति किन बोल्न आएको तपाईँको युट्युब च्यानलले के के सारा महिलाको आँखाको पट्टी खोलिदिएको छ यो देशमा महिला राष्ट्रपति भए महिला प्रधान न्यायाधीश भए महिला सभामुख भए महिला के भयो पुलिस के भनेको पनि भए गुड नाइट कहाँ खुकुरी बोकेर हिँड्ने स्वाहनी रहेछ र पो दुनियाँको स्वाहनी भड्काउँदै हिँड्दो रहेछ को यो राहुल कोही होइन यताको छिमेकी हो युट्युबको कुरा गर्न आएको बिहानै युट्युब बेलुकै युट्युब कति युट्युब हेर मेरो जिन्दगीमा दुइटै कुरा इम्पोर्टेन्ट छ एउटा युट्युब अर्कै यो कति कुराहरू नआउँछ है हिँड सुत्नु छोरो हजुर तैँले पनि बिहा गर्दै छस् है फेरि बिहा गर्नुभन्दा पहिले तैँले हनीमुन मनाएको भिडियो खिचेर यसले युट्युबमा हालेर डिसिप्लिनमा बस भनेर सिकाएको नि त बुझ्यो हजुर कस्तो मान्छे छिमेकी हुन आएछ यो मान्छे नै होइन यो को त यो
शिवजी के छ कलोनीमा कुकुर पाल्न पाइन्छ? अरूले त पाउँदैन नि, पुलिसले चाहिँ पाउँदो रहेछ नि। ल लिनुहोस् हनीमुनको 22 लाखको चेक। 15 दिन पछाडिको चेक? कहाँ 15 दिन पछाडिको, भोलिको होइन? कहाँ, यहाँ महिना र साल चाहिँ नेपालीमा छ, गते चाहिँ तारिखमा हाल्नु भएछ। अर्को काट्दु भइहाल्यो, छोडिदिनुहोस्, तपाईँ भागेर जाने मान्छे होइन, यही डेटमा साटौँला नि। गैरेको केटाकेटीलाई चिन्नुहुन्छ? चिन्छु साहब, 5 नम्बरको छोरा र 6 नम्बरको छोरी हुन् साहब यिनीहरू। यिनीहरूको लभ परेर ब्याउनला त साहब। 5 नम्बरको घरबेटीले आफ्नो छोरो दिने मान्दा छैन, तर इङ्गेजमेन्ट चाहिँ भइसक्यो साहब। भनेपछि तपाईँ यो टोलको सबैलाई चिन्नुहुन्छ? चिन्नै पर्यो नि, यसो गरेन भने यसो गरेर जान्छन् साहब। राख्नुहोस् यो चिया, खानुहोस्। चिया त छ साहब, यसले सिया आइहाल्छ नि, जानुहोस् किनेर ल्याउनुहोस् खाऊ। हजुर, यो कोलिनीमा आइसकेपछि भाउ भाइले आयो जस्तो बोल्नु। अरूले त मलाई ए गाड यहाँ आइज, ए पाले ए साले यहाँ आइज भनेर बोलाउँछ, हेरिबस्छ त। यो सबै गाडको महत्व नबुझ्ने मान्छेहरूले भन्ने मात्रै हो। मोटरसाइकल चलाउँदा खुट्टा केले बचाउँछ? लेगाडले। प्रधानमन्त्रीलाई सुरक्षा कसले दिन्छ? बडी गाडले। पानीलाई शुद्ध केले बनाउँछ? वाटर गार्डले। हो, वाटर गार्डले। पानीदेखि प्रधानमन्त्रीसम्मलाई नभई नहुने चिजलाई खतम भन्ने को को छ यो टोल? 1 नम्बरको खतम त हाम्रो यो कोलिनीको छ हो। ललिताको नाम चाहिँ लीलाबहादुर भनेर सेभ गरिरहेको छ मोबाइलमा, संगीताको चाहिँ श्यामबहादुर भनेर सेभ गरिरहेछ। ए त्यो कसको फोन हो? बिपिनको फोन हो नि, फोन नउठाऊ, पैसा मागेर हैरान गर्छ त्यसले। अहिले पछाडि पट्टिको लेटेस्ट गर्लफ्रेन्ड हो, दिनका दिन पैसा दिएर पनि साथ दिन्छ उसलाई, हैन? बिपिनको नाममा बिपिन भनेर सेभ गरिरहेछ। साहब, मलाई किन हिर्काएको साहब? मदिरा फुट्ला फुटेन छ। मैले के गल्ती गरेँ साहब? तेरो कारणले यहाँ हात भाँच्यो यहाँ मेरो, तेरो कारणले इज्जत भाँच्यो मेरो। सरको कारणले पनि त हाम्रो क्वार्टरको खाट भाँचा छ। बदमास मान्छे गाड भएर कटुभित्र मदिरा लुकाएर भेटेर छ, क्यामेराको अगाडि जे पायो त्यो बोल्या छ। यस्तोलाई आजदेखि तेरो गेटको जागिर चेट चेट होइन, बरु तिम्रो प्रमोसन भयो। यस्तै गरी प्रमोसन हुँदै जाने हो भने त अझ बढी कुरा ओकल्न सक्छु। अनेकको नखर माउलीहरूसँग लागेर झन्डै घर बर्बाद भइसकेको रहेछ, तिमीले बचायो होइन? यो उमेरमा लाज सरम लाग्दैन? छोरा बुहारीहरूले त्यो भिडियो देखे भने के भन्छन् होला? के भन्छन्? बाबु अझै जवान रहेछ भन्छन्। के भन्छन्? त्यो भर्खर सरेको 17 नम्बरको मान्छे एकदम खतरनाक छ रे, होइन? खतराको त्यो नाक पनि हो, त्यो त आँखा पनि हो, त्यो त खतराको घन्टौकी हो त्यो। अनि बरो भिडियो सबैको हालिरहेछ, के गरौ? छाड्दु। एक दुईजना घुस पदार्थ खानेहरूको त निकाल्दै पनि हुन्छ युट्युबमा। होइन, त्यो मदन साहुले चाहिँ के खाँदो रहेछ त्यो चाहिँ पत्ता लाउनु पाएन। हेलो गाइज, बुढाहरू चिसो लाग्ला है? ओ
चेरीमा राउ त राउ होस् राउ त राउ राहुल यस्तो होस् कि क्या एच यु एल राहुल होइन उल्लु होस् त उल्लु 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 त यहाँ कोलोनीको चाहिँ त्यो जिजी बहिनीहरूले चाहिँ स्विमिङ गरेको तैँले खिचेर त्यो युट्युबमा राखेर पैसा कमाउनु हुन्छ हुन्छ के गर्छस् त्यो मेटा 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 किन मेट्ने मेट्दिन हो राहुल चोर यूट्यूब चैनल राहुल चोर सुन्नु भयो हैन राम्रोसँग सम्झाउनुहोस् आफ्नो श्रीमानलाई ल गएँ बहिनी म हेर भाइ त्यस्तो भिडियोहरूले मलाई केही फरक पर्नेवाला छैन बरु राम्रै भयो बिर्सिसकेको पाँच छजना गर्लफ्रेन्डहरूको नाम याद आयो अब मलाई होइन तँलाई चाहिँ फरक पर्छ बुझिस् फेरि खिच्छस् ल खिच ल खिच बदमास गएको हेर तिम्रो दुईवटा लाइफ छ एउटा पुलिस लाइफ अर्को मेरो वाइफ युट्युबमा चाहिँ पाइते भिडियो हालेर पुलिसको बुढा चोर बन्यौ तिमी युट्युबमा के हाल्ने भन त भगवान रामको हालेर त हेर्नेवाला छैनन् यस्तै हरामकै हाल्नुपर्छ युट्युबबाट राम्रो आम्दानी पनि भइरहेछ मेरा छुट्टै फ्यानहरू पनि छन् त्यसमा त्यो घरको किस्ता तिरेर एक दिन मैले यसलाई तिम्रो बनाउनु छ अरूलाई बदनाम गरेर हेर शीतल जे बिग्छ त्यही अपलोड गर्ने त भने हेर मलाई अरू कुरा थाहा छैन राहुल तिमीले यस्तै यस्तै काम गरेर कुन दिन साइबर क्राइमको केस लागेर मेरो हातले तिम्रो हातमा हत्करी लाउन नपरोस् हेर संसारमा पुलिसको प र पत्रकारको प मात्र छैन प्रेमको प पनि छ आफ्नो बानी सुधार सबैसँग माफी माग अनि आफ्नै घमण्ड हटाऊ तिम्रो शर्त हो यो ओके म घमण्ड हटाउँछु तिमी यो हात नवीकरण गर्न आएको गोपालजी खुसकी लिनुहोस् गोपालजी
यो बाहिरबाट ल्याएको तपाईँकै जुत्ता हो गोपालजी, म सम्बन्ध सुधार गर्न आएको, सम्बन्ध सुध्रिन्छ भने मलाई यसले हान्नुहोस्, मलाई हान्नुहोस् गोपालजी। मैले यो घडी उपहार ल्याइदिए तपाईँहरूलाई, मैले यहाँ यो घडी झुन्ड्याएको होइन, हाम्रो नराम्रो सम्बन्धलाई झुन्ड्याइदिएको हुँ। अब यो घडीको प्रत्येक सेकेन्डको टिक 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 आवाजले मेरो कुरा तपाईँलाई ठिक ठिक लाग्छ गोपालजी? आन्टी आन्टी छ नि, म पिएपछि क्या हल्का ड्रिङ्क्स गर्न पाएँ। सुरजलाई सोधा मामुले हुन्छ भने त मेरो साइड देखियो के? आन्टी प्लिज, हुन त हुन्छ तर अस्ति सुरजले मोटरसाइकलमा बेल्टले बाँधेर ल्याए जस्तो गरी हुन्न नि। सरी, यो घरको टिभी पलङ सोफा फर्निचर सबै चेन्ज गरिदिन्छु, भन्ठान्या थियो सबै नयाँ रहेछ, अब घरै चेन्ज गरिदिन्छु। अब सम्झिजूसँग घुस पदार्थ सेवन गरेको पैसा छँदैछ जे जे चेन्ज गर्नुपर्छ गर्छुस्, आफ्नै जय हो। तपाईँ पनि घुस खानुहुन्छ? म घुस खान्छु, बक्सिन्छ गिन्छु। नेपालको हावा पानी माटो सबै ठाउँमा घुस छ, नकाई सुक्छ। आज देब्रे बुटो त जाने नै हो नि। आन्टी बिहे पछि क्या यो सज कज लाउन पाए कि नपाए? सुरजको बाउले दियो भने मैले त पाएँ। तपाईँहरू आफ्नो मान्छे के लुकाउनु? पहिलो पटक मन्त्री हुँदा 12 करोड पठाइदियो, 12 करोड, त्यो त एक बुस्ट, अनि त्यसपछि 2 करोड, 4 करोड, 10 लाख, 50 लाख, गिन्तीमै छैन। घुस पदार्थ सेवन गरेर घुमन्ड गर्ने मान्छेलाई सम्झी बनाउनु पर्ने भयो। सबै सम्पत्ति तपाईँकै भइहाल्यो, उहाँले घुस खाएको सम्पत्ति तपाईँ दहेजमा लानुहुन्छ? त्यो खाउ भने छोराको शिकार, खाउ भने सम्झे जुको अनुहार। अब तेरो 12 बच्चा बुझिस, बुझिस 12 बच्चा साले। आदरणीय दर्शक वृन्द, हाम्रा देशका केही नेताले पद र पावरको दुरुपयोग गरेर कहिलेकाहीँ लुकी छिपी घुस खाएका कुरा सुन्दै र पढ्दै आएका थियौँ। तर आज हामी एक नेताको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ जो हो म खुलेआम घुस खान्छु भनिरहेका छन्। तपाईँहरू आफ्नो मान्छे के लुकाउनु? पहिलो पटक मन्त्री हुँदा 12 करोड बजाइदिए, हेर्नु घुस खाँदा पनि उनी कसरी गर्व महसुस गरिरहेका छन्। आखिर जनविश्वास प्राप्त गरेका जनप्रतिनिधिले गर्वका साथ म घुस खान्छु भनिसकेपछि जनताका थोपा थोपा रगत पसिनाबाट जम्मा भएको राज्य कोष दुरुपयोग गर्ने यी जनप्रतिनिधि बनाउँदा व्यक्तिलाई राज्यले कस्तो खालको सजाय देलान्त? खुब मिडियामा छाउनु भएको छ तपाईँको कामले हाम्रो पार्टी धेरै माथिसम्म जान्छ भन्ने हाम्रो ठम्मी छ, त्यसैले तपाईँलाई हाम्रो पार्टीले सम्मान गर्दैछ जुत्ताको माला लाएर। अध्यक्ष धोखाले भएको हो, खिसी नउडाउनुहोस् न। अब तपाईँलाई हाम्रो पार्टीबाट निष्कासन गरिसकेको छ साधारण सदस्यबाट पनि। ए राउचर त हामी सबैलाई टोक्नलाई यो कुलीले बस्दा आको मेरो क्यामेरा फोटो आयो तैले देखिस तो काइते होस् काइते चोर त तेरो नजरमा चोर हुँ म,
पब्लिकको नजरमा हिरो हुँ हिरो बुझेस? पब्लिक कमेन्ट सुन्छस् त? राहुल दाई, तपाईँ यो देशका राहुहरूलाई तह लगाउने नायक हो। लाखौं जनता तपाईँको साथमा छन्। तपाईँ अगाडि बढ्नुहोस्। रघुवंशको छोरीसँग आफ्नो छोराको बिहा नहोस् भन्ने चाहन्थेछ होइन? तैँले के गर्छस्? हो हो हो, चिन्ता नगर, अब हुँदैन पनि। मलाई थाहा छैन गोपालजी, तपाईँले यो काम मलाई गर्न लगाएर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो? तर मैले यो भिडियो अपलोड गरेर एकदम गलत गरेँ जस्तो लागिरहेछ। रघुवंशी, माफ गर्नुहोस्, यो सब यसको काम हो, यसको काम हो। तपाईँलाई झोल खुवाएर बोल्न लगाए, मलाई झोल खुवाएर हाल्न लगाए। होइन तलाई मेरो छोरी भित्र आउने मन छैन भन्ने कुरो थाहा थियो, तर यसको बदला यसरी लिन्छस् भन्ने कुरो थाहा थिएन। त्यो बिहा नहोस् भन्ने सोचेको चाहिँ हो, तर यस्तो गरेको चाहिँ होइन। जिब्बाको मासु खानेन। अब हाम्रै घरबाट भिडियो निक्लेपछि हामीले जिम्मेवारी त लिनै पर्छ गोपु। मेरो छोरीको बिहे हुन सक्दैन धोकेबाज पाडियासँग। म छोरी दिन सक्दिन। लहिन बाबा, यो मेरो पर्सनल लाइफ हो, यसमा हजुरले इन्टरफेयर नगरेकै राम्रो। म सुरज बिना बाँच्न सक्दिन। यो अक्सिजन हो कि पानी हो? बाँच्न नसक्ने हो। सुरज पानी हो र म मात्छु। अनि यसको बाउ बल्छी हो, जस्तो कसुर गर्दै आफूलाई कसरी ससुर भन्छ? बाउसँग बिहा गर्ने वा छोरीसँग जसरी पनि गराउँछु म। हेर्नुहोस् हजुर, यो दुर्घटनालाई एउटा सपना सम्झेर भुलिदिनुहोस्। यसको कारणले हाम्रो बन्न लागेको सम्बन्ध नबिग्रियोस्। गेट आउट प्लीज, गेट आउट। एकचोटि सूरज र सन्ध्याको बारेमा सोच्नुहोस्। गेट आउट, गेट आउट। के गर्नु तपाईले यसो? हेर्नुहोस् हजुर, आवेशमा नआउनुहोस्। अबे सानो झोला छ, अटाउने हो कि नअटाउने हो? अट्ला। यो एकाउन्ट बन्द गरिएको छ सर। के रे, यो एकाउन्टबाट पैसा निकाल्न मिल्दैन भने सर? नमस्कार हजुर, यो चेकको त भुक्तानी भएन नि हजुर, काटकुट पारेर पठाए। यो चेकको झन्झट गरिरहनु भन्दा मलाई क्यास नै बसेछ नि त हजुर। किन्न के गर्छौ, मुद्दा हाल्छौ, हाल मुद्दा। त्यसै गरी आज सम्मानित हुनुहुने अर्का व्यक्तित्व हुनुहुन्छ चर्चित युट्युबर एवं निडर सञ्चारकर्मी राहुल केसी।
किन बोला कि हामी भागौ भनेर? सुरज बाबा पागल जस्तो हुनुभएको छ, घरबाट कतै निस्किन नि अप्ठ्यारो मान्नुहुन्छ। सायद मुख देखाउने गाह्रो भएर होला, त्यो माथि प्रेसरको औषधले काम नगरेर ब्लड प्रेसर कन्ट्रोलमै छैन। यस्तोमा म भाग्नु भनेको बाबालाई मार्नु नै हो सुरज। त्यसैले सुरज हाम्रो रिलेसनलाई बिर्सिदेऊ। ती भन्नको लागि तिमीले मलाई यहाँसम्म बोलाएको? सुरज मैले बाबा मम्मलाई धेरै दुःख दिइसके, हजुर थप्न चाहन्न। सुरज मलाई एउटा हेल्प गरिदेऊ न ल। कस्तो हेल्प? सन्ध्या भन न सन्ध्या, सन्ध्या भन न सन्ध्या। सुरज म सुरज म प्रेग्नेन्ट छु। बाबाले थाहा पाउनुभयो भने म मर्नुहुन्छ। त्यसैले सुरज कसैले थाहा नभने गरी अपरेसन गर्न लैजाऊ है, लैजाऊ न प्लिज। सन्ध्या नरो प्लिज। त्यो पाँच नम्बरको बिरामीलाई इन्जेक्सन दिऊ, त्यसपछि तिमी चार नम्बरमा जाऊ, म एघार बजी आइपुग्छु। कस्तो छ सन्ध्यालाई? हामीले उहाँलाई त बचाउन सक्यौँ तर बच्चा खेर गयो, अब एकछिनमा तपाईँहरू पनि गएर भेट्न सक्नुहुन्छ है त। अहिले सन्ध्यालाई कस्तो छ अरे? मैले भने होइन मेरो हातले तिम्रो हातमा हत्करी लाउने दिन नआओस् भनेर। के गरे मैले? साइबर क्राइम गोपाल शर्मा र दीपा शर्माको रिपोर्ट परेछ। भाइ तपाईँले पनि छोडेर जान लाग्नु भयो कोले नि? हजुर। त्यत्रो आठ भएको बाबु छोरा भएर यत्रो मान्छेसँग डराउने? जबसम्म त्यो राउ यहाँ बस्छ तबसम्म यहाँको हालत यस्तै हो। दाई म पनि अर्को हप्ता सर्छु होला, कुन बेला के हुन्छ यो कोलेरीमा थाहै नहुने भयो। लौखा तपाईँ पनि? हजुर। रोक्नुहोस्, यसै पहिलेका दसवटा घर बिग्रिन बाँकी छन्, यसरी भट्टा भट सबै निक्लेर गयो भने कसरी तिर्नुहुन्छ ब्याङ्कको लोन? जानुस् पछि बोलाउँछु म। हेलो मदनजी, नमस्ते। नमस्ते देशमुख साहब, नमस्ते। अनि मदनजी कति कामले सम्झनु भयो? त्यहाँ एउटा राहुल भन्ने मुलाई छिराएको छ, त्यसलाई लामो समयसम्म खान्नु पऱ्यो जेलमा। त्यसलाई खुर्सानी छरेर कागती निचोरेर बेस्कन मुस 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 पारेर त्यसलाई लामो समयसम्म खान्नु पऱ्यो। हुन्छ मदनजी, हुन्छ म हेर्छु मदनजी। तपाईँले खानु पनि पर्दैन, उसैको श्रीमती शीतल त्यहाँ इन्सपेक्टर साहब टी छ, उसैको हातबाट खान्दा लाउनुहोस् त्यसलाई लामो समयसम्म।
इन्सपेक्टर साहब बिर्सिनु भयो कि क्या हो केरकार गर्न? मेरो शरीरबाट सय थुप रगत बगोस् शीतल, तर तिम्रो आँखाबाट एक थुप आँसु नहोस्। किन गर्छ तिमी यस्तो काम? के को लागि गर्दैछ? तिम्रो लागि। हामीले घर भैना गरेको दिन तिमी कति खुसी थियौ मलाई अहिलेसम्म याद छ। जबसम्म त्यो घर आफ्नो मराउन म यो काम रोक्दिनँ। यो मलाई अबदेखि टाढा नजाओस् भनेर सब गरे होइन। हेर्नु सन्देह मेरो भएन भने नि म यति टाढा गइदिन्छु नि। जय पृथ्वी कल्याण गर। नमस्कार गरे हजुर। हेरिबक्स न हजुर, त्यो टिकटको पैसा छ नि, श्रीमतीको गहना ब्याङ्कमा राखेर निकालेको। बसी खानु छैन हजुर घरमा। त्यो पैसा फसेदेखि सोफाको बास भइरहेछ भने मेरो एकपल्ट पाउन हजुर। दिन्न, के गर्छस्? यही घरमा झुन्डेर मर्दिन्छु म। कुन कोठा सजिलो लाग्छ, जहाँ झुन्डिएर मर। म दिनदिनै तर्साउँछु नि फेरि। ए, यो घरमा अब हामी बस्दै बस्दैनौ। म पनि मर्दै मर्दिन। घर मात्रै ठुलो रहेछ, चित्त त यत्रो रहेछ नि। भूकम्पले छोड्यो घर। ओ युट्युब, हजुरको उजुरी फिर्ता भयो, बाहिर निस्किनुहोस्। कुकुरले मान्छे टोक्यो भन्दैमा मान्छेले कुकुरलाई टोक्न हुँदैन भनेर मैले तिमीलाई छुट्टाएको। मैले एउटा कुरा फिक्स गरिदिए, म सुरज र सन्ध्यालाई म भगाइदिन्छु दाई, म भगाइदिन्छु। विद्या नष्ट भयो।
सक्छौ कसरी दाई तपाईँले के भन्नुहुन्छ मलाई म दाइ डन हो क्या दाई डन पहिला पहिलाको डन दाई डनको पनि मन हुँदो रहेछ दाई शीतलको र मेरो अचम्मको लभ स्टोरी दाए पुलिस र डनको लभ पऱ्यो मैले भगाइदिँदा तर मेरो फुल जस्तो शीतललाई राख्ने एउटा राम्रो गमला भएन क्या दाई त्यसपछि मैले मेरो होल लभ स्टोरी मेरो बोसलाई सुने पहिला त मेरो सातो लियो तर पछि पैसा दियो अनि मैले मेरो घर लियो दाई मेरो आँखा तपाईँले खोल्नु रियल बिद्धा नस दाइ तर मैले चाहिँ तिम्रो यो आँखा यसरी खोल्दे पनि तिमीले चाहिँ मेरो सुरजको जिन्दगी चाहिँ बर्बाद गर्छौ त्यसो गर्नु हुन्छ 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 मेरो कुरा सुन्नु न दाइ म भाउँछु दाइ म ग्यारेन्टी बिद्धा नस म भाउँछु दाइ म भाउँछु कि दाइ म तपाईँको छोरालाई त्यसलाई भगाइछु म कसरी बाउ त्यो सन्ध्यालाई त्यसको बाउले त्यो कोलोनीको गेटबाट बाहिर निस्किनु दिएन कसरी बाउँछ तैँले भन्छ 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 त्यो सन्ध्यालाई बुर्का सुर्खा ओढेर मुख छोपेर भोलि घर बाहिर निस्कि भन्नुहोस् शीतल प्लिज शीतल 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 हेलो राहुल भाइ तिम्रो त्यो पुलिस श्रीमतीले त्यो होटेल पत्ता लगाएछ कस्तो किन गरिस् साले पहिले तैँले मलाई किन त्यसो गरिस् आफूलाई पढ्दाखेरि कस्तो हुँदो रहेछ पढ्छ सबै सामानहरू हजुर सर ओहो राहुल दाई हो र राहुल दाई तपाईँ हो एउटा राहुल दाई अलिकति हान्नु न दाई तपाईँ त बदमासहरू पनि हाँसो उडाउने मान्छे क्या दाई राहुल दाई राहुल दाई म पनि एउटा सेल्फी खिचाउँछु नि है प्लिज ल सेल्फी लिउँ सेल्फी लिउँ राहुल सर म त हजुरको एउटा पनि भिडियो छुटाउँदिन नि सर आज फेरि हजुरले त्यो अगुल्टे डाउनको भाँडा फर गरेर छोड्नु भयो नि आज उसैको घरबाट प्रहरीले करोडौं रुपियाँ बरामद गरेको छ चर्चित युट्युबर राहुल केसीको सुराकीको आधारमा प्रहरीले लुकाई राखेको लुटको धन बरामद गर्न सफल भएको हो सुत्ने ओछ्यानभरि पैसै पैसा राखेको छ सोफा सेट भयो त्यसको पैसै पैसा पानी ट्याङ्की भयो त पैसै पैसा छ त्यसको यसरी नै आगामी दिनहरूमा अन्य गुन्डा नायकीहरूले लुकाइरहेको करोडौं रुपियाँ बरामद गर्न राज्यको प्रशासन सफल रहोस् हाम्रो शुभकामना लहरा आफ्नो काम सफल भयो भने राहुल सर खुसीको आँसु नै झार्नु भएछ नि राहुल भाइ त्यो युट्युबको त्यो भिडियो त त्यता भाइरल मात्रै होइन त्यो त दाइरलै भएछ नि त्यो युट्युबको पैसा लिनलाई कहाँ जानुपर्छ भनेर फोन गरेको नि
कहाँ जाला तिमी? एउटा डनले दिएको पैसाले किनेको घरमा बस्न एउटा प्रहरी अफिसरको नैतिकताले मलाई दिँदैन, र एउटा चरित्रहीन महिलासँग होटलको एउटै रुममा भेटिएको मेरो लोग्नीसँग बस्न मेरो इज्जतले मलाई दिँदैन। तिमीलाई र तिम्रो यो घरलाई सधैँको लागि छोडेर जाँदैछु। सारा संसारसँग लडिरहेछु, कमसेकम तिमीले त छाडेर नजाऊ मलाई। साथ पाउनको लागि साथ निभाउन जान्नुपर्छ राहुल। म संसारमा तिमीलाई मात्र माया गर्छु शीतल। शीतल, शीतल प्लिज। तपाईँले राम्रोसँग सोचेर निर्णय गर्नुभएको त हो। सोचेरै गरेको निर्णय हो, केही व्यक्तिका कारण सासै लिन गाह्रो भयो मलाई, त्यसैले मधेसमै बस्छु म। तपाईँले आफ्नो बारेमा त सोच्नुभयो, सन्ध्याको बारेमा सोच्नुभयो। सूरज बिना सन्ध्या खुसी हुन सक्छन् त? सक्दिनँ, थाहा छ मलाई, तर यो सन्ध्याकै निर्णय हो बाबु। मेरो त घर मात्रै बिगार्यो, तर तपाईँको त कलोनी नै बिगार्ला यो लठेब्रोले। त्यो मलाई लछौरो भनेको त ठिकै छ, तर चाहिँ त्यो छोरीको भिडियो निस्किसकेको छ, अन्त चाहिँ बिहा गर्न गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई। सुन, आज मेरो छोरीको बिहे हुने दिन 17 गते, तर तैले 17 गते मलाई याद राख, अर्को महिनाको 17 गते म आफ्नो छोरीको बिहे गराउन सकिनँ भने मेरो मुखमा थुक दे। फ्लाइटको टाइम त भइसक्यो, जान्यो कि सर? सुरज, सन्ध्या जान लागि त सुरज, तेरो सन्ध्या जान लागि त मेरो पैसा नदिकन जाने हुनुभयो। तपाईँहरूको फाइनल डिसिजन यही हो होइन त? हजुर। ल आउनुहोस् त्यसो भए, तपाईँ यो पेपरमा साइन गर्नुहोस्, तपाईँ यो पेपरमा साइन गर्नुहोस्। शीतल, साइन नगर न प्लिज। शीतल, चुप लाग्नुहोस्। तपाईँ सडकको बाटो काट्दै हुनुहुन्छ र एकछिन नकाट्नुहोस् भन्नलाई, सम्बन्ध काट्दै हुनुहुन्छ, इट्स फाइनल। दुबई हार्ने गेम किन फाइनल गर्नु पर्यो? ड्र गरौ न शीतल। गेममा फाउल खेलेपछि पेनल्टी पनि सहनु पर्छ। एकछिन साइन नगर न ससुराबा, ससुराबा शीतललाई सम्झाउनुहोस् न। मैले सम्झाएर मान्दिन, त्यो तिमीसँग बिहा नगर भनेर पनि त सम्झाएको थिएँ नि, मानि त। स्वरलाई साँचो र गुन्डालाई छोरी दिएर पनि काहीँ सुख पाइन्छ? ओ वकिल साहब, जे जे गर्नुपर्छ छिटो गर्नुहोस्। वकिल साहब, म तपाईँको बुढा के रे? कुरा सुन्नुहोस् न पहिला, शीतलको ठाउँमा तपाईँ यस्तो अवस्थामा तपाईँ आफ्नो बुढालाई चट्टै छोड्नुहुन्थ्यो? त्यसरी केटीसँग होटेलमा भेटेको भए मैले चट्टा छोड्ने होइन, चट्टै कानुनी मान्छे भएर यस्तो गैर कानुनी कुरा गर्ने? सम्झाइदिनु न शीतललाई। के सम्झाउने? श्रीमतीको मन दुखाउने, आफूलाई जे गर्न मन लाग्यो त्यही गर्ने, अनि पेपरमा साइन नगर्ने? के गर्नुहुन्छ तपाईँ, मिल्नुहुन्छ? मिल्नु छैन मलाई। <स्थाथ
बढ़ू आई दारू पीके टीवी में जति मन करा था तोरा के तथी बोला तारा है तोरा के काठमांडू भेज देने से चुनाव जीता के कति कले बाटे तू के वोट दी तोरा के ए रघुवंशी तू दारू भी डूब गयला अब हम भी डूब गए के संध्या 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 को संध्या नॉनसेंस बाबुले नानीको फिल्म सबै युट्युबमा हेरिसकेको रहेछ तै पनि हुन्छ भनिरहेछ आँखै त्यहाँ छ तर त्यसको लागि उहाँहरूको एउटा माग छ क्या पाँच पाँच करोड ढोलक जस्तै बजाएको मैले मागे हो माग्ने दिन छैन रोग पत्ता लाग्यो लोबेरिया भएको रहेछ अब यसको औषधि छैन दुईजनालाई मिलाइदिनुहोस् त्यही हो औषधि अरू केही छैन सन्ध्या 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 म सुरज को सुरज अरे शिव फेरि खायो अनिष्ट घोर अनिष्ट मैले पहिला नै भने थिएँ यो बिहा हुन सक्दैन भनेर गल्ती भयो बाबा अब छोरीको गृहदशा कटाइदिनुहोस् न र अब जसरी पनि बिहे हुने व्यवस्था मिलाइदिनुहोस् यस्तो गर्नलाई एउटा घटिया काम गर्नुपर्छ बाबा कस्तो घटिया काम शादीमा आउने गृहदशा कटाउनलाई लड्का र लड्कीको पेड र पत्थरसँग बिहे गराउँथ्यो पहिले हो बाबा हो मेरो दिदीको छोरीको पनि बिहेको गरौ कटाउनलाई रुखसँगै बिहे गरिदिएको थियो बाबा तर यसको ग्रह त अझ कडा छ यसलाई त कुत्तासँग बिहे गर्नुपर्छ साला एउटा कुत्तासँग भक्खर छुटाएर ल्याछु फेरि अर्को कुत्तासँग त्यसो भए त्यो बिहे टुटेको केटाको कालो कुत्तीसँग बिहे गर होइन भन्ने तेरो छोरीको मृत्यु निश्चित छ गर्दिने बाबा गर्दिने यदि हाम्रो छोरीलाई राम्रो हुन्छ भने कुत्तासँगै बिहे गर्दिने अनि मानिसले थाहा पाए भने हाम्रो इज्जतको के हुन्छ कसरी थाहा हुन्छ पत्रिकामा छपाउने हो कि भोज खानालाई मान्छेहरूलाई बोलाउने हो यहाँ जे हुन्छ गोप्य तरिकाले हुन्छ धेरै नचलाउनु नि सबै कुरा बिग्रिन्छ ल पशुपतिनाथको प्रसाद लगाइदिया छु छोराको बिहा चाहिँ जसरी नै गराउनु नि ल पशुपतिनाथको प्रसाद लाछु छोराको बिहा जसरी पनि गराउँछु केही गरी त्यहाँ कुरा बिग्रियो भने म त्यहाँबाट चाहिँ डाइरेक्ट पशुपतिनाथलाई नै फोन गर्छु हुन्छ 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 छोरोले फेरि थप्पड खायो बाबु त्यो केटी त युनिभर्सिटी छ है फेरि चन्डिया होइन पिचा खाना मङ्गलम गरुडात बज मङ्गलम पुण्डरी काच मङ्गल ए भाइ जय साहसँग मेरो नि अनुहार आउने गरेर खिच्नु न एकछिन यो फेसबुकमा हाल्नलाई फोटो राखेको मिटा तुरुन्त नत्र आफै मेटिन्छ अन्याय पण्डित दुष्ट मनुष्य तेरो जिब्रो लाभो भएछ तान्देउ
यो घोडालाई ग्यास्ट्रिक भएको रहेछ, यसलाई डाक्टर कहाँ लगेर जचाउनु पर्यो। काँचो चुना धेरै खान्छ होला, हाँस न, कति हँसाउने कुरा गर्छौ, हाँसै हाँसेन म काकुच लिन्छु अनि तँलाई त्यहाँ भित्रबाट त्यो बिहा गरेको चाहिँ त्यो मन्टर परेको आवाज चाहिँ आइरहेको छ नि। अब के गर्ने नरोन बाबु, त रोएर स्वास नै पाइन्छ र दुलै पछिले हेर्नु हुँदैन, सबैले मुख उधार गर्ने। कट्यो मेरो छोरीको ग्रह दशा कट्यो। ल यो बाउ छोरालाई पुरै बजार घुमा र बुहारी चाहिँ अहिले चाहिँ घुक्न बोल्न चाहिँ सक्दिनन्। ल अब मजा आउने भयो, दुला र दुलैलाई ल्याएर हनीमुन पठाइहाल्नु पर्ने भयो। ए त्यो हनीमुन चाहिँ त्यो मिल्दैन, हनीमुन जाएन, हनीमुन जान्छस् त्यो हरि शिवजी भनेको। त्यसो भए छोरालाई देऊ न त एकचोटि, छोरासँग बोलौ। बाबु तेरो मम्मीले कुरा गर्ने एकचोटि बोल्दिनँ, म बोल्दिनँ। छोरा अचाटै खुसी भएर यहाँ बोल्नै सकिरहेको छैन। हेलो, खुसी कहाँ छ, दुखी छ। हाम्रो छोरोको बिहे काली कुतीसँग गर्दै गरे, म आउँछु त्यहाँ।
म आएर एक एकटा ठिक पार्दिन्छु। होस् चिपा चिमी नाउ फेरि तिमीलाई चाहिँ मेरो अगाडि चाहिँ कुकुरसँग बिहा गरेर त्यो रघुवंशीले पठाएछ भन्दै बाउ भएर पनि आफ्नै छोरोको चाहिँ बिहे कुकुरसँग हुँदाखेरि पनि चाहिँ रोक्न सकिनँ। अबागे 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 ओए कति रोको, सुत्नु पर्दैन, रोको छ रोको छ। कुत्ता हो तिमीहरू? म कुत्ता चाहिँ होइन है, तर कुच्चीको ससुरा चाहिँ हो। अनि यो मेरो छोरा छ नि, यो चाहिँ कुच्चीको चाहिँ लोग्ने हो। कुच्चीसँग यसको बिहा पनि भइसकेको छ है। भन्छ बाबु, भन्छ भन्छ। अहिले चाहिँ म रोको चाहिँ होइन, अहिले चाहिँ म हाँसेको। यसरी पनि हाँस्छ कोही? म यसरी यसरी हाँस्नु पनि सक्छु म। अब चुप लागेर सुत्ने त्यहाँ। साला कति रुन्छस् यार तिमीहरू? केही समस्या छ भने भन्, समस्याको ठेका लिने मान्छे छ हामीसँग। कुरा के भनेदेखि, त्यो कुरा के भनेदेखि, एउटा चाहिँ केटी चाहिँ छ है, यसको चाहिँ सिद्धार्थ। त्यो केटीलाई यहाँ गाउँबाट अपहरण गरेर काठमाडौँ लग्ने, कतिमा ठेका लिनुहुन्छ ल भन्नुहुन्छ? ल 3 लाखमा। बाबु यो काम चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ, यो ठेकामै दिने है। हुन्छ बुवा। 2 लाखमा गर्दैन है, 2 लाखमा। ए भाइ 1.5 लाखमा गर्छौ न भाइ। हुन्छ हुन्छ। कति घटाएको भने अहिले उसले हुँदैन भने के गर्ने? ल दाइ हुन्छ हुन्छ, तपाईँले भनेकै हुन्छ, 2 लाखमा मिलाउनुहोस्। नबोल तिमीहरू, महेन्द्र भैयाले थाहा पायो भने बोली भन्दा चल्छ उसको गोली। ए महेन्द्र भैया, ऊ त्यो 3 लाखवाला पार्टी आएको छ। साला 2 लाखमा मान्छे उठाउने जस्तो देखिस मलाई? तिमीहरूलाई नै उठाएर 20 लाख रुपियाँ फिराउती मागौ। तैले मलाई चिनिस्? चिनिस् तैले मलाई? तँलाई काठमाडौँमा गोली लाग्दाखेरि गाडीमा बचाउने मान्छे म हुँ, म हुँ गोपाल शर्मा, चिनिस्? कत्रो गुण लगाउनु भएछ तपाईँले मलाई। तपाईँको छोराको बिहेलाई अब कोही पनि माइका लालले रोक्न सक्दैन। म लिएर आउँछु उठाएर त्यो केटीलाई। हे उहाँहरूलाई काठमाडौँ पुर्याउने गाडीको व्यवस्था गर। हे केटा, एक ग्रुप आइज यहाँ मसँग। बुझिस्, 2 लाख रुपियाँ भयो नि बस्ती बढी। मेरो छोरा हजुर युकेमा बस्छ, नर्सिङ पढिरहेको केटी खोजेर हजुर पाइएन, हजुरको छोरी छिन् भन्ने कुरा सुनेर आएको हजुर। अरे वाह, न तपाईँसँग परिचय छ न तपाईँको घर परिवारको विषयमा केही थाहा छ, अनि मैले तपाईँलाई छोरी दिनु पर्दैन त्यही भन्नु होला भनेर मैले घरको लाल पूर्जा र 3 पुस्ते नारिक तस्मेर पकाएर आएको छु। मेरो पनि विश्वास छैन। तपाईँ माथि त त्यसै पनि विश्वास छैन। तपाईँले त मेरो छोरीको बिहे गराएर 22 लाख उठाउन आएको हो कि जस्तो लाग्यो छ, म बुझ्दिन। अब यो देशमा त टाई लाउने मान्छेलाई शुद्ध विश्वास गर्न छोडेछन् नि। ए हजुर, केटो तगडा छ है, केटो तगडा छ, केटो उम्काउनु हुँदैन। भाउजू यी फर्स्ट क्लास छ है केटा, ब्रान्ड न्यु, सिधै सोरुमबाट ल्याएको त छैन।
प्रणाम भाईजी। चुप। उठा। माफ कर दी हाँ भाईजी। हरामी, मेरे पैसा खान्छस्, अनि मलाई नै दुख दिन्छ। पैसा भन्दा ठुलो जान छ, अनि तपाईको छोरी पनि एकजना लड्काको जान छ। चुपचाप आफ्नो आफ्नो ठाउँमा बस्ने। तपाईले मेरो ज्यान बचाइदिनु भयो अनि मैले बदलामा तपाईको छोराको ज्यान लिएर आइदे। यति गुण त मलाई मेरो छोरोले पनि अहिलेसम्म कहिले गर्दा छैन। तपाईलाई आई लभ यू है। दोस्तीको मामलामा नो कम्प्रोमाइज। ठीक छ, ठीक छ, आई लभ यू। ड्राइभर, उहाँहरूलाई काठमाडौँ लिएर जानु। अब म सब कुरा ठिक गर्नेछु। के ठिक हो? के ठिक? तिमीले त पढेको नि भत्कायौ। अब केही ठिक हुँदैन। तिमीहरूलाई पक्छौ, मेरो बाबा त औरते। हेलो साली हरामी कुत्ता, तैले मेरो छोरी उठाउने साहस गरिस्? तँलाई धेरै भारी पर्छ। तिम्रो छोरी जम्मा 40 किलोको जति होली, त्यही पनि हामीले बोक्नु पर्ने होइन? त्यो सिमन्टीको ट्रकले बोकिरहेछ। हेर्दैछ, हेर्दैछ, अब तँलाई के हुन्छ हेर्दैछ। तिम्रो बा, तिम्रो आमा, तिम्रो आमा। हेलो, हेलो गोपो, के भइरहेछ त्यहाँ? जिपा, त्यो हामी बुहारी लिएर चाहिँ त्यहाँ काठमाडौँ आउँदैछौ, अनि तिमी चाहिँ त्यो नागढुङ्गामा स्वागत गर्न बसे हुन्छ। दुई खुट्टे कि चार खुट्टे बुहारी? ए, त्यो चार खुट्टे बुहारी होइन, त्यो दुई खुट्टे नै बुहारी हो। ल ल ल भाइ, तिमीहरू दुईजना केटा नपाउँदाखेरि रुनि, पाएपछि पनि रुनि, के हो त्यस्तोटा? ए बाबु, यहाँ हेर्छ, यो चराईको घर त सबै उस्तै उस्तै हुँदो रहेछ है। ऊ त्यो घर हेर्छ, त्यो ठ्याक्कै तेरो ससुराली घर जस्तो हेर्छ, हेर्छ, हेर्छ। ससुराली घर जस्तो होइन बुवा, ससुराली घरै हो। ए बाबु, त्यहाँ हेर्छ, एउटा मान्छे ठ्याक्कै तेरो ससुरा जस्तो छ, हेर्छ, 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 हेर्छ। बुवा, ससुरा जस्तो होइन यो, ससुरै हो। Yeah.
तपाईले मलाई किन त्यसो गरे ल भट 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 म सुत्री सकेया मान्छेलाई चलाएर राम्रो गर्नस भुडे गोपाल तेरो तिरिमिरि झै देखाइन्छु अब बुझिस साले ए साले भन्छस् मेरो जिजी चाहिँले बिहे गरेछस् ए चेरमो चाहिँ आउला छ यो चुटी जे भन्दि कि रघुवंशी अब तपाईं डराउने होइन इनरले डराउने हो इनरले जबसम्म यी बहु छोराको अगाडि तपाईँको छोरीको बिहे अर्को केटासँग भएको देख्दिन तबसम्म म यहाँबाट जान्न मान्न मान मै तेरा मेहमान तपाईँ चाहिँ कुल हरिचन्द्र हो ऊ हावालाल हो भने तिमी नटमलाल अरे वा तपाईँको छोरीलाई त्यहाँबाट यहाँ कसले फर्काएर ल्याए तै पर्से साहुजी ये सब पहाड़ी लोग है हमार घर तो यही ना बा अब 50% मधेशी हो गए तो ये उटा मधेशी को समस्या अर्को मधेशी ले न बुझे ये पहाड़ी ले बुझा चुप लाग महासंग मधेशी पहाड़ी को कुरो नगर फिल्मी स्टाइल में मेरे छोली ले भगाइस हमले फिल्म हेर्ने गरे छैन अब फिल्म को क्लाइमेक्स तलाई देखाउँछु है केटा तेरो अगाडि मेरो छोरीको बिहे अर्को केटासँग हुन्छ केटो तयार छ नि छ हजुर छ यहाँबाट वकी हुन आशा जन्ती आइहाल्छन् तँ पनि त्यही बिच्चीकै पछि लगाएर हिँडेर छैन बिच्चीको पुच्छर मेरो 22 लाख उठ्छ भने कुकुरको पुच्छर भन्न नि तयार छु तँ त कति सस्तो मान्छे रहेछ जम्मा 22 लाखको ए साँच्ची ए हजुर केटाहरू त लुगा र औँठीको नापो नलि गयो नि त बोलाउँ हजुर मार्दैन यसको र दुल्हाको हाइट वाइट सब मिल्छ नाप यसको लिने अनि बिहे त्योसँग गराउने अनि आउँछ तलाई यहाँ नाप्न ल्याएको नाच्न ल्याए होइन ओए फाइट खेल्न पनि ल्याए होइन हा मोलाल कहाँ मुँह देख्दो र पकड जबरजस्ती बिहे गर्न लाग्नु भएको होइन यसको त नाप मात्रै हो दुल्हा त अर्कै छ फेरि यसको बिहे त काली कुत्तीसँग पहिला नै भइसकेको हो कुत्तीसँग कुट्टा जीकै घरमा सुनको दाँत देखाउनलाई हाँस नउठे पनि हाँस्नु पर्ने जे बाबु जे न तेरो नापमा सिलाएको लुगा नभोलेपछि तैँले नै लाउनु पाउँछस् कि के थाहा तँलाई त मारेर बेहुली हुँदा तिमी झनै राम्रो देखिन्छौ
हेर्न सक्छौ अर्काको बेहुली भएको? सायद मैले बुझिसके अब हामी एक हुन सक्दैनौँ भनेर, र हामी दुवै यसमा खुसी पनि हुनुपर्छ। सूरज भनेको सूर्य, अनि सन्ध्या सूर्य डुब्ने बेला मुनि साँझ। साला हाम्रो नामको चिज त एकअर्कासँग मिल्दैन भने हामी कसरी? तर सूरज, दिनमा सबैभन्दा राम्रो देख्ने समय पनि त्यही नै हो, जब घाम डुबेर आकाश सुन्दस्तो हुन्छ। थाहा छ, त्यो समय निकै छोटो हुन्छ। त्यति राम्रो दृश्य क्षणभरमै कालो भएर जान्छ। हाम्रो माया पनि त्यस्तै भयो। बाबु, म चाहिँ अब यतैतिर मर्छु, त चाहिँ यता भाग हुन्छ हुन्छ हुन्छ। होइन बुवा, अब हामी सन्ध्याको बिहे गराएर मत जाने। हुन्छ हुन्छ हुन्छ। हेलो, तेरो छोरोको ह्यान्ड राइटिङ एकदम राम्रो छ अरे, होइन? यो तेरो गर्लफ्रेन्डको बिहेको कार्ड, यो लिस्ट, यसमा भएको नाम यसमा लेख्ने, कलम। मैले यो काम गर्न सक्दिनँ भने तँलाई सब थाहा छ। फेरि फेरि यस्तो पीडा किन? पीडा के हो मलाई थाहा छ। तँलाई पीडा नदिएर पीडा देऊ म? कस्तो असत्य मोरो मान्छे रहेछ यो। लेख्थे बाबु, लेख्थे लेख्थे। आफ्नो गर्लफ्रेन्डको चाहिँ अर्को केटासँग बिहा हुँदाखेरि बिहेको निम्तो कार्डमा नाम लेख्थ्यो भनेर चाहिँ तेरो नाम चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हुन सक्छ। लेख्थे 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 बाबु। कस्तो दुःख पाएस बाबु तैँले? तेरो दुःख सबै मलाई सर्दै पनि हुन्थ्यो नि, त्योहरू सर्दैन? कार्डमा सबभन्दा पहिला त आफ्नै नाउँ लेख, अनि काठमाडौँको कलोनीको सबैलाई निम्ता गर। हाम्रो यो भेटको मूल्य बिछोडले दिन्नेछु। जीवनभरको स्वागतम स्वागतम, मेरो छोरीको बिहेमा तपाईँहरू आइदिनु भएकोमा सबैलाई स्वागत छ, स्वागतम। जीपा, तिमीले त्यो पशुपतिनाथको टिका ल्याइदिएछौ नि प्रसाद, त्यसले त काम गरेन नि? काम गर्यो, हाम्रो छोरा त ठिक भयो नि। हेर्नुहोस्, तपाईँहरू मेरो छोरीको बिहेमा आइदिनु हो, असाध्यै खुसी लागेको छ। तर मेरो छोरीलाई फेरि पनि भगाउनु हुन्छ कि भन्ने डर पनि लागेको छ। मुखलाल जी बाउजी, छोरीको सुरक्षा व्यवस्था अलिकति कडा पार्दै जी बाउजी,
उहाँहरू हजुरलाई टेन्सन दिन आउनु भयो र रमाइलो नाचगान गर्नु पो आउनु भएको त डान्स गर बाबु गर आफूले लभ गर्यो केटीको बिहामा डान्स गर्यो भनेर तेरो नाम गिनिज बुकमा पनि लेख्न सक्छ गर गर रुपै मोहानी नारायण रुपै मोहानी रुपै मोहानी नारायण रुपै मोहानी रुपै मोहानी नारायण रुपै मोहानी लड़के जोवन करके नजर घायल बनाउनी लड़के जोवन करके नजर घायल बनाउनी रुपै मोहानी नारायण रुपै मोहानी रुपै मोहानी नारायण रुपै मोहानी लड़के जोवन करके नजर घायल बनाउनी लड़के जोवन करके नजर घायल बनाउनी प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन माया बैगुनी नारायण नभई नहुने माया बैगुनी नारायण नभई नहुने लगाई हाल्यो टुना मुना दन्ते मोहनी लगाई हाल्यो टुना मुना दन्ते मोहनी रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी लड़के जोवन करके नजर घायल बनाउनी लड़के जोवन करके नजर घायल बनाउनी चौड़ी र तिलौरी त बहुत बढ़िया कहाँ जाउली मछली मेरे ढड़िया जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई संगे खामला माया मिसाई नै न भन्नु है संगे खामला माया मिसाई नै न भन्नु है रुपै मोहानी नारायण रुपै मोहानी रुपै मोहानी नारायण रुपै मोहानी लड़के जोवन करके नजर घायल बनाउनी लड़के जोवन करके नजर घायल बनाउनी हँसै उडाउनी नारायण हँसै उडाउनी हँसै उडाउनी नारायण हँसै उडाउनी कति मिठो बोले रह माया लगाउनी कति मिठो बोले रह माया लगाउनी लड़के जोवन करके नजर घायल
सम्बन्धलाई त चिसो बनायो, शरीरलाई तातो बनाऊ। डिभोर्स पेपरमा साइन गर्न 2 मिनट पनि लगाएन है तिमीले? तिमीले सम्बन्ध बिगार्न समय लगाएर मान्छेसँग बिहे गरे जस्तो लाग्थ्यो, बाँदरसँग बिहे गरेछु। न आफ्नो घर बनायो न अरूको बन्न दियो, हुँदा हुँदा यहाँसम्म आइपुग्यो है तिमी सम्बन्ध बिगार्न? गुन्डा गुन्डा हुँ, भत्काउन बिगार्न मात्र आउँछ मलाई। अब फ्री भयो तिमी, इन्जिनियरसँग बिहा गर, घर बनाउँछ। यो हाम्रो घरमा भइरह्यो भने सूरजले तिमीलाई बिर्सिन गाह्रो हुन्छ। मैले तिमीलाई बुहारी बनाएर भित्राउन नसके पनि छोरी बनाएर अन्माउन हाकी हुँ। तिमीले जे गरिरहेको छौ एकदमै ठिक गरिरहेछौ। जुन मान्छेले आफ्नो बाउको मान र प्रतिष्ठालाई एक क्षणमै सकाइदियो, त्यस्तो मान्छेको छोरासँग कसैले पनि सम्बन्ध गाँच्न सक्दैन। जे बित्नु छ बितिसक्यो, तर तिमीहरूको परिवारले यो सबै काम सूरजको बाबाले गरेको भन्ठानिरहेछन्। तर त्यस्तो घटिया काम गर्ने संस्कार हाम्रो परिवारमा कसैको पनि छैन। तिमी विश्वास गर सन्ध्या, त्यो भिडियो घडीमा क्यामेरा राखेर रा, त्यो फटा राहुलले नै खिचेको हो। अरूले जे सुकै सोचुन्, तर तिमीले चाहिँ गोपाल अङ्कललाई माफ गरिदेऊ है। मलाई थाहा छ आन्टी, यो गोपाल अङ्कलले गरे होइन भनेर, तर यो सब कुरा बाबा मान्न तयार नै होइसिन। मलाई माफ गरिदिनुहोस् आन्टी। मलाई माफ गरिदिनु सुरज, मलाई जन्माएर हुर्काउने बाउ बौला जसरी हिँड्नु भएको छ। मेरो बिहेले उहाँलाई औषधिको काम गरिरहेछ। यदि मैले यो बिहे गरिनँ भने उहाँ मर्नुहुन्छ। मैले त सुरजमाथि अन्याय गरिसके, जिन्दगीभर त्यसैको प्रायश्चित गर्नेछु। तिमीलाई इन्गेजमेन्टको गिफ्ट के दिऊ? मलाई म बेहुली भएर बन्छौ, एकदमै राम्रो बनाइदिनु पर्छ। डिजाइनर भएपछि त बन्छ नि मेरो। म बेहुला भएर बिहे अघि नै बेहुलीको जग्गा सजाउँदा के भन्छ मान्छेहरूले? लौ, आफ्नो मायालुको खुसीको लागि जे नि गर्ने, कस्तो माया गर्ने मान्छे रहेछ भन्छ नि। ल ल ल हुन्छ, तिमी बेहुली बने मण्डप मै सजाउँछु। यस्तो सजाउँछु यस्तो सजाउँछु, सब मान्छे हेरिहाले हुन्छ।
बाबु तैले सन्ध्यालाई दिएको सबै बाचा पुरा गरिस्। अब हामी भोलि बिहानै काठमाडौँ जाउँ है। होइन मामु, म अब सन्ध्याको बिदा गराएर मात्र जान्छु। सक्छस् यति चोट सहन? कोसिस गर्छु, भोलिको चोट सहन सक्यो भने म जिन्दगी पर सजिलो पाक्न सक्छु। जीपा, हाम्रो छोरो पनि अब ठुलो भएछ है, हेर सबै दुःखलाई निलेर बोलिरहेछ। होइन, के गरेको यस्तो? साइत जान लागिसक्यो, अहिलेसम्म जन्ती आइपुगेको छैन। पाहुनाहरू मुखामुख गर्न लागिसक्यो, पण्डित कराएको कराइछ ढिला भयो भनेर। के भो? यहाँ ट्राई गरिरहेछु, देख्नु भए छैन? झिस्केको? सरी है हजुर, सरी, उठ्दै उठिरहेको छैन। ए गुरु, मुरा धकेल्नुहोस् न। गाडी फसाएर धकेल्नलाई? हेलो हेलो, होइन कहाँ हो भने तिमीहरू? न कुरा गरेका छ, न फोन उठाएको छ, यहाँ मलाई मार्न लाइसक्यो। अब पनि एकछिनमा तिमीहरू आएनौ भने यहाँबाट मेरो लास निक्लिन्छ। त्यहाँ थामथाम गरेर मिलाउँदै गर्नुहोस् न है, म पछि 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 कुरा गर्छु म। अबेर भो, अब आउँदै नआएपछि अबेर त हुन्छ नि गुरु। यसो गरौँ त गुरु, उनीहरू के समस्यामा परे जस्तो छन्, आउँदै गर्छन्। त्यो दुलाको कपडा यही केटोको नापोमा सिलाएको हो, यही केटोलाई दुला बनाएर यो यसो जग्गे घुमाए हुन्न र भने पछि दुला आएर सिउँदो भरिदिन्छ, म तपाईँको खल्ती भरिदिन्छु। ओ लोफियर, यो पनि मेरो छोरालाई गर्न लाछ, त्यो पनि मेरो छोरालाई गर्न लाछ, हैन जे पनि गराउनलाई मेरो छोरो डमी हो। एकछिनको लागि हजुरको छोरा वैकल्पिक उम्मेदवारै भन्ठान्नुस् न त मेरो लागि हजुर। अरे मिल्छ भले यही केटोलाई लिएर मिलाऊ, उसको सट्टा उसलाई गराउनलाई यो निर्वाचन गराउनलाई हो र। अबको आधा घन्टामा त्यो केटो आएन भने तलाई खाल्डोमा गाड्छु। तिमी किन हाँसानी? यो लमी र खाल्डो भने नङ र मासु जस्तै हो। यो तपाईको पुलिस चौकी होइन, रघुवंशको गाउँ हो। राम्रो राम्रो, जग्गेमा डमी, खाल्डोमा लमी। तिमी बच्चा, तेरो अन्तिम इच्छा के छ बोल? मलाई मुक्तिनाथ गएर सधैँ त्यतै बस्ने इच्छा छ हजुर। अब 8-10 साबेल बाटो हालेपछि त मुक्तिनाथ होइन पशुपतिनाथ जाने छ। रुक रुक,
आफू बाउको फोन आएको छ। हेलो, के भन्दा मजा गर्नु भएको? अहिलेसम्म आउनु पर्दैन? अहिले हामी महिला अधिकारवादीहरूको घेरामा छौँ। यहाँ हामीले दहेजको लेनदेन गर्यो भनेर यहाँ उजुरी हालिदिएछ। त्यो राहुलले अन्त्य हल्ला रोकेर निस्किन दिइरहेको छैन। तपाईँ र मेरो दहेजको कुराहरू सबै खिचेर युट्युबमा अपलोड गर्दैछ। त्यो राहुलले मेरो छोरीको बिहे गर्नुपर्ने बाध्यता छ भन्दैमा तपाईँ जति पनि दहेज डिमान्ड गर्ने, 3 करोड त दिएकै हो, अब के साथ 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 भन्न थाल्नुभयो? जब तपाईँ र मेरो सम्बन्ध जोड्नु नै छ भनेदेखि तपाईँ 3 भनेर किन बस्नुहुन्छ? म पनि 7 भनेर किन बसौँ? 5 करोडमा मिलाऊ। 5 दिने भए 5 जन्ती लिएर आउनुहोस्। आदरणीय दर्शक महानुभावहरु, दाइजो तिलक जस्ता समाजका कुरीतिहरूबाट आज पनि ग्रसित छ हाम्रो यो समाज। हुने खानेहरूले आफ्नो प्रतिष्ठाको लागि सुरु गराएको यो परम्परा जतिसुकै गैर कानुनी भनिए तापनि आज पनि खुलेआम दाइजो लिन्छ, तिलक दिन्छ। आफ्ना भाषणमा ठुला ठुला कुरा गर्ने, समाज परिवर्तनका कुरा गर्ने, बाबुजी यो त हाम्रो घरबाट लाइभ गरिरहेछ, पछि पोषण गर्ने जस्ता व्यक्तिहरूको पर्दाफास हुन जरुरी छ। दाइजो तिलक, यो प्रथा हाम्रो समाजमा दन्किरहेको एउटा यस्तो आगो हो जसमा वर्षौंदेखि हाम्रा चेलीहरू जलिरहेका छन् र आज पनि जल्न बाध्य छन्। यो विषयमा म सास रुन्जेलसम्म बोल्ने छु। खुरीले छेक्न सक्दैन, आँधीले रोक्न सक्दैन। तिलक विरोधी तत्वहरू सिधै दादागिरीमा उत्रेका छन्। कहिलेसम्म असुरक्षित रहने हामी पत्रकारहरू? एकातिर यो भाइ मायाको भोको बलिको बोको बनाइनेछ। आदरणीय दर्शकहरू, प्रहरी प्रशासन टुलु टुलु हेरेर हेरेर पनि होइन, आँखा तर्र बसेको छ, जनता जान्न चाहन्छ। नेताजी, म तपाईँलाई अनुरोध गर्छु, यो दाइजो, यो तिलक र म आफ्नो छोरीको बिहेमा हवाई जहाज दिउँ कि पानी जहाज दिउँ, तलाई के मतलब है? कुरा दाइजो र तिलकको मात्र, मेरो कुरा त सुन्नुहोस्। किन यस्तो गर्यो तिमीले? मैले यो बेरोकलाई सब गरे हो, मलाई थाहा छ स्वार्थको सम्बन्ध जोडिँदैछ यहाँ, त्यसैले रोक्न खोजे हो। गोपालले मसँग बदला लिनाले अगुल्टी डन्ट डाट बल्ट्यो र मेरो पछाडि लाग्यो। त्यो र त्यो रघुवंश पनि छैन, त्यो आफ्नो छोरीको बिहा 17 गते गराउँछ भनेर भयङ्कर छटपटिरहेछ अरे त। ल, भान्जोसँग बिहाको सेटिङ हान्ने, 5 करोडको सेटिङ झाप्प पारिँदै हेस् अनि झाप्प ल्याउने, बुझिस्? यो ब्ल्याक एन्ड व्हाइट फ्यामिलीलाई कसरी सेटिङ हान्ने? तैँले बिगारेको हो, तैँले बोल्नु पर्छ, नत्र निधार पल पार्ला नि फेरि। कुरा बुझ्यो? हरे शिव, हरे शिव, ये मलाई यो खाल्डोसम्म पुर्याउने काम त तैँले पो गरे रहेछ। मैले सधैँहरूलाई दुःख दिएर आफू खुसी हुन खोजे, तर त्यस्तो नहुँदो रहेछ। त्यसैले आफूले बिगारेका सबै कुराहरू बनाउन आएको हो म यहाँ। खाल्डो महाल, रघुवंशी, मैले भन्ने मानुस प्लिज। माया गर्ने जोडीहरूलाई नछुटाउनुहोस्। आफ्नो जोडीसँग छुटेर बस्नु पर्दा कस्तो पीडा हुन्छ भन्ने मैले फिल गरिसकेँ। वेलकम टु खाल्टो। मलाई यसलाई यो खाल्टोमा म भन्दा 5 मिनट अगाडि हालेर पुरेको हेर्ने इच्छा थियो। आफ्नो हाइट हेरेछस्, 5 इन्च छोटो छस्, म भन्दा अगाडि नै मर्छस्। चितल बहिनी, अब चाहिँ यो मान्छे चाहिँ छुत्रेको जस्तो लागिरहेछ मलाई। त्यो होटेलको कोठामा त्यो केटी भेट्टाको कुरामा चित्त दुखेको छ भने त्यो चाहिँ ऊ जिपाएर मैले चाहिँ त्यो प्लान गरेको। रघुवंशजी हेर्नुहोस्, अब यो सबै कुरा बिर्सिदिनुहोस्। यो सबै त असमझदारीले भएको हो, मलाई थाहा छ। तपाईँको मनमा पनि तपाईँको छोरीको बिहा हाम्रो छोरासँग होस् भन्ने चाहना छ। झुट कुरा गर्दै हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, सबै तपाईँले चाहेको जस्तै भइराखेको छ।
धन्न हाम्रो छोरी बर्बाद हुनबाट बची एउटा केटा तिलकको लागि मात्र आइराखेको छ भने अर्को हाम्रो छोरीको लागि मात्र आइरहेछ। हाम्रो छोराले तपाईँको छोरीलाई धेरै माया गर्छ नि। अरू हेर्नुहोस् यसपालि त्यो ठ्याक्कै उल्टो नै गर्ने ल। केटी पछिले केटा पछिलाई तिलक दिने होइन है, बरु केटा पछिले केटी पछिलाई सबै भाइ जति सबै सम्पत्ति दिदिन ल। जिपा जिउ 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 रुको बच्ची, तर छोरी चाहिँ तपाईँले हाम्रै घरमा दिनुहोस् प्लिज। सरी डन, के गर्ने टाउको चाया छोडिसके स्वास्थ्यको माया कहिले नजाने रहेछ। Wait a minute!
दुख दिया धोतीले मलाई हानेको धोती सोती